दर्शकबिन नमस्कार। नेपाली न्यूज टुडेमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनु होला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने अवश्य पनि नभुल्नु होला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रतिनिधि सभा विघटन सम्बन्धीको मुद्दामा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय लगायत विपक्षीका नाममा कारण देखाऊ आदेश जारी गरेको छ। बुधबार बसेको संवैधानिक इजलासले विघटन सम्बन्धी मुद्दाको प्रारम्भिक सुनाई गर्दै कारण देखाऊ आदेश जारी गरेको हो। यस्तै यी मुद्दामा असार 9 गतेदेखि नियमित सुनाई हुने पनि इजलासले निर्णय गरेको छ। रिट निवेदकले अन्तरिम आदेश माग गरेपछि इजलासले त्यो भने दिएन। रिट निवेदक मध्ये शेरबहादुर देउबा सहितका 146 सांसदको निवेदनलाई प्राथमिकता दिएर सुनाई हुने भएको हो। देउबा लगायतको निवेदनको परिणामले अन्य रिट निवेदनलाई प्रभाव पार्ने भन्दै उक्त निवेदनलाई सुरुमा सुनाई गर्ने भएको छ। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्र सप्तरीले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदम विरुद्ध राजमिराजमा प्रदर्शन गरेको छ। माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले संसद पुनर्स्थापनाको माग गर्दै सप्तरी जिल्ला अदालत अगाडि नै प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदमबाट लोकतन्त्रको खिल्ली उडाउँदै सरकारमा टाँसिरहनका लागि दोस्रो पटक विघटन गरेको भन्दै सर्वोच्च अदालतबाट चाँडो न्याय सम्पादन गर्न माग गर्दै प्रदर्शन गरेको बताइएको छ। जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा संसद विघटनको सिफारिस र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्ति तथा निर्वाचनको घोषणा गरिनु संविधानको बरखिलाफ रहेको भन्दै सर्वोच्च अदालतमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एमाले माधव नेपाल पक्षी, राष्ट्रिय जनमोर्चाले संयुक्त रूपमा दिएको मुद्दामाथि सर्वोच्च अदालतमा बहस भइरहेको छ। प्रदर्शनकारीहरूले राजविराज नगरमा प्रदर्शन गर्दै उच्च अदालत मुद्दाको न्याय सम्पादक अविलम्ब गर, स्वतन्त्र न्याय प्रणाली माथिको हस्तक्षेप बन्द गर, कानुनी शासनको बहाली चाँडो गर लगायतका नारा लेखेका प्लेड कार्ड बोकेर राजविराज स्थित जिल्ला अदालत अगाडि 11 बजेदेखि 1 घण्टासम्म प्रदर्शन गरेका हुन्। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। एमालेको आन्तरिक द्वन्द्वको फाइदा तत्कालका लागि नेपाली कांग्रेस र माओवादीलाई पुग्ने निश्चित देखिएको छ। विरोध वाम लोकतान्त्रिक गठबन्धन भन्दै एमालेको माधव नेपाल समूह र माओवादीले कांग्रेससँग सहकार्यको प्रस्तावले एउटा प्रदेशमा कांग्रेसले आफ्नो नेतृत्वको सरकार बनाउने सम्भावना बढिरहेको छ। एमालेको केपी ओली पक्षधरले पेलेर भित्तैतिर पुर्याइदिएपछि चिडिएका माधव नेपाल समूहले संघर्ष संघ प्रदेशमा ओलीलाई धक्का दिँदै आएका छन्। संघमा विपक्षी दलका नेता शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेदेखि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा माओवादी नेतृत्वको सरकार जोगाउने सम्मको काममा एमालेको माधव नेपाल पक्ष निर्णायक देखिएको छ। बागमती प्रदेश अन्तर्गतको राष्ट्रिय सभाको उपनिर्वाचनमा ओली पक्षबाट उम्मेद्वार बनेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई हराउन कांग्रेस माओवादीले माधव नेपाल पक्षलाई सहयोग गरेर ओली विरुद्ध अझ प्रभावकारी रूपमा उभिन मद्दत गरेका थिए। त्यसैको परिणाम नेपाल पक्षलाई तत्काल कांग्रेस माओवादीको गठबन्धनबाट पछि हट्न नैतिक सङ्कट बनिरहेको छ। यसले गर्दा अबको सहकार्य ओली विरुद्धको वाम लोकतान्त्रिक हो भन्ने बिस्तारै पुष्टि हुँदैछ। मंगलबार मात्रै सुदूरपश्चिम प्रदेश सरकारको विश्वासको मत लिँदा एमालेको नेपाल पक्षले 17 मत दिएर माओवादी सरकारलाई जोगाएको छ। त्यसमा कांग्रेस तटस्थ बसेको थियो। प्रदेश सरकार बचाउन मुख्यमन्त्री त्रिलोचन भट्टलाई एमालेले 17 मत दिएको हो, जबकि माओवादीका सांसद 13 जना मात्रै थिए। एमालेकै कारण कर्णालीमा प्रदेशका कांग्रेसलाई सत्ता साझेदारीको अवसर मिलेको छ। अब कर्णालीमा माओवादी नेतृत्वको सरकार रहने भएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे वा विघटनलाई सदर गरे पनि एमालेको एउटा खेमासहित कांग्रेस माओवादी जसपाको उपेन्द्र यादव समूह आगामी निर्वाचनसम्मै गठबन्धन गरेर जाने सम्भावना बढेको छ। विगतमा ओली नेतृत्वको एमाले माओवादी केन्द्र सहितका दलले 2074 को आम निर्वाचनमा तालमेल गर्दा कांग्रेस केन्द्रदेखि प्रदेशसम्मको सत्ता बाहिर पुगेको थियो। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतो विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता वीरभद्र जोशी रिटका साथ सर्वोच्च अदालत पुगेका हुन्। कानुन व्यवसायी वीरभद्र जोशीले मुलकी अपराध संहिता 2074 को दफा 50
1 अन्तर्गतको कसुरमा महतोलाई राजद्रोहको मुद्दामा 25 वर्ष कैद माग गर्दै रिट पेश गरेका हुन्। मुद्दा दायर भएपछि राजद्रोहको मुद्दामा राजेन्द्र महतोलाई 25 वर्ष कैद सम्भावना देखिएको छ। रिटमा महतोलाई मन्त्री बनाइएको प्रक्रिया नै गलत भएको अनि मन्त्री भएको आधा घण्टा नबित्दै विघटनकारी अभिव्यक्ति दिएको उल्लेख गरिएको छ। रिटमा अधिवक्ताले मन्त्री महतोको नियुक्ति बदर गर्न तथा तत्काल कुनै पनि काम कारबाही गराउनबाट रोक लगाउन परामर्श माग गरिएको छ। अस्ति शुक्रबार मन्त्री भए लगतै महतोले मुलुकलाई बहुराष्ट्रिय राज्यतर्फ लैजाने मुक्ति आन्दोलन गर्ने अभिव्यक्ति दिएका हुन्। अधिवक्ता जोशीको रिट अहिले दर्ता भइसकेको छैन, यो अध्ययनकै क्रममा रहेको सर्वोच्च अदालतले जनाएको छ। उप प्रधानमन्त्री राजेन्द्र महतोलाई मन्त्री बनाउने कार्य यथास्थितिमा राख्न माग गर्दै सर्वोच्च अदालतबाट रिट पेश भएको छ। दर्शक अब लागौं अर्को खबरतर्फ। सर्वोच्च अदालतमा प्रतिनिधि सेवा विघटन सम्बन्धी मुद्दामा वरिष्ठ अधिवक्ता समूह थापाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नका लागि बाटो खोल्नुपर्ने तर्क गरेका छन्। पर्दा न्यायाधीश चोलन शमशेर जबरा तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डा आनन्दमोहन भट्टराईको संवैधानिक इजलासमा आज वरिष्ठ अधिवक्ता थापाले अन्तरिम आदेश मार्फत देउवालाई प्रधानमन्त्रीका लागि बाटो खोल्नुपर्ने तर्क गरेका हुन्। रिट निवेदकका तर्फबाट बहस गर्दै अधिवक्ता थापाले नेपालको संविधानको धारा 76(4) बमोजिम विश्वासको मत नलिएपछि प्रधानमन्त्रीबाट केपी शर्मा ओली स्वतः पदमुक्त भएको समेत दावी गरेका छन्। संविधानमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। विश्वासको मत पाउन सक्दैन भनिसकेकाले केपी ओलीजी पदमुक्त भइसक्नुभयो, वरिष्ठ अधिवक्ता थापाले भनेका छन्। ओलीजी विश्वासको मत नपाएकाले पदमुक्त अवस्थामा हो। संसदीय प्रजातन्त्र हाम्रो संविधानको रक्षा गरेको छ। संविधानको धारा 76 को व्यवस्था संसदीय व्यवस्थासँग जोडिएको छ। यो कार्यान्वयन नहुँदासम्म संविधान नै फेल भएको छ।